मंगलम परमानंदो मंगलम परमेश्वर मंगलम श्री पद्मनाभो मंगलम पद्मलोचन। सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरुलाई घरमा वा कार्यालयमा घडी कसरी राख्ने र कता राख्ने भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। घरमा होस् अथवा आफूले काम गर्ने कार्यालयमा होस्, सुख शान्ति समृद्धिका लागि हामी वास्तुशास्त्र अनुसार घडीको व्यवस्थापन र अन्य व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। हामीहरूले हरेक कामबाट सफलता प्राप्त गर्नका लागि नै काम गरिरहेका हुन्छौँ। हामी कार्यालयमा काम गरौँ या घरमा काम गरौँ अथवा घरदेखि बाहिर काम गरौँ, यी सबै कामहरूका लागि हाम्रो जीवनको सफलता जोडिएको छ र जीवनमा प्राप्त गर्न सक्ने ऐश्वर्य पनि जोडिएको छ। त्यसैले हामीहरूले काम गर्दाखेरि मिहिनेत त गर्छौँ, तर त्यो मिहिनेत गर्दै गर्दा कतिपय व्यवस्थापकीय कमजोरी गर्दाखेरि भने जस्तो सफलता प्राप्त गर्न सकिरहेका हुँदैनौँ। त्यसैले यो व्यवस्थापकीय कमजोरीभित्र घडीको व्यवस्थापन पनि पर्दछ। त्यसैले हामीले घडीलाई सामान्य वस्तुका रूपमा अथवा एउटा समय हेर्ने सूचक चिन्हका रूपमा मात्र हेरिरहेका छौँ, तर वास्तुशास्त्रले घडीलाई एउटा महत्त्वपूर्ण विषयका रूपमा हेरेको छ वा व्याख्या गरेको छ। त्यसैले घडीका आधारले पनि त्यो कोठामा अथवा त्यस घरमा अथवा त्यो कार्यालयमा बसेर काम गर्दै गर्दाका सकारात्मक ऊर्जा अथवा नकारात्मक ऊर्जा निर्धारण गरिरहेको हुन्छ। त्यसैले तपाईँले आफूले राखेको घडी ठिक ठाउँमा छ कि छैन, कुन अवस्थामा छ र यसबाट तपाईँले आफ्नो जीवनमा र आफ्नो कार्यालयमा कति सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराको निर्धारण गर्ने गर्दछ। त्यसैले आज हामी हजुरहरूलाई घडी कतातिर राख्ने र कुन रूपमा राख्ने भन्ने कुराका बारेमा विस्तृत जानकारी दिने कोसिस गरिरहेका छौँ। त्यसैले यो सामग्री हजुरहरूका लागि अत्यन्तै उपयुक्त हुन्छ र आफ्नो जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले आशा लिएका छौँ। तपाईँले आफ्नो घरको दक्षिण दिशामा घडी राख्नु भएको छ भने सावधान रहनुहोस्, यो अत्यन्तै अशुभ कारक छ। यदि घरको भित्ताको दक्षिणपट्टि अथवा कार्यालयको भित्ताको दक्षिणपट्टि त्यस्तो खालको घडी छ भने त्यसले घरभित्र नकारात्मक ऊर्जा दिइरहेको हुन्छ, जसका कारणले गर्दाखेरि घरमा भइरहेका कामहरूबाट प्रत्येक काममा असफलता मिलिरहेको हुन्छ। त्यसैले दक्षिणपट्टिको भित्तामा घडी राख्ने काम नगर्नुहोस्। वास्तुशास्त्र अनुसार पूर्व दिशा, पश्चिम दिशा र उत्तर दिशामा घडी राख्नु उत्तम मानिन्छ। यस्तो गरेमा घरमा सकारात्मक ऊर्जा भित्रिन्छ र गरिरहेका कामहरूबाट समेत बिस्तारै सफलता मिल्न सक्ने आधार बन्दछ। वास्तुशास्त्र अनुसार घरमा घन्टी बज्ने घडी, जुन पेन्डुलम क्लोप्स घडी छ, त्यो पेन्डुलम भएको घडी राख्नु उचित हुन्छ, राम्रो हुन्छ। तर यसबाट निस्कने आवाजले मानिसलाई सकारात्मक ऊर्जा दिइरहेको हुन्छ। त्यसैले त्यस्तो खालको ध्वनि पनि शुभयुक्त ध्वनि छ अथवा अशुभ छ भन्ने कुरालाई निर्धारण गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले घरमा यदि घन्टी बज्ने घडी राख्नु भएको छ भने त्यो घडीको घन्टी कस्तो आवाज आउँछ भन्ने कुरालाई पनि ख्याल गर्नुहोस्। त्यो घन्टी बज्दै गर्दाको आवाज यदि तपाईँलाई कर्णप्रिय लाग्छ, सुनौ सुनौ जस्तो लाग्छ, अत्यन्तै आनन्ददायक छ भनेदेखि त्यो घन्टी ठिक छ। अन्यथा त्यो घन्टी बज्दै आफूलाई रिस उठ्ला जस्तो हुन्छ, अत्यन्तै नकारात्मक भावहरू विकास हुन्छ, यो घडीको घन्टी किन बजिरहेको होला जस्तो लाग्दछ भने त्यो घन्टी निश्चय पनि घातक छ। त्यसैले त्यस्तो घन्टी बजाउनु भने हुँदैन। तपाईँले आफ्नो घरको या कार्यालयको मूल ढोकाको माथि र त्यसको सामुन्ने पनि घडी राख्न मिल्दैन। यदि तपाईँ ढोकाबाट भित्र छिर्ने बित्तिकै, मूल ढोकाबाट भित्र छिर्ने बित्तिकै सम्मुख देखिने गरी भित्तामा घडी राख्नु भएको छ भनेदेखि त्यो घडी पनि अशुभ कारक मानिन्छ अथवा घातक मानिन्छ। विवाहित जोडीले घडी आफ्नो बेडभन्दा टाढा राख्नु उत्तम मानिन्छ, राम्रो हुँदैन नजिक राख्नु। त्यसैले विवाहित जोडीहरूले आफ्नो बेडबाट अलिक टाढा र हामीले पहिले भने जस्तै सके पूर्व, उत्तर या पश्चिम दिशाको भित्तामा राख्नुभयो भनेदेखि राम्रो हुन्छ। भित्तामा टाँगेको घडीलाई पनि वास्तुशास्त्रको अशुभ अथवा शुभ फल दिने वस्तुका रूपमा लिने भएका कारण वास्तुशास्त्रले घडीको सही व्यवस्थापन गर्नु भनेर चर्चा गरिएको पाइन्छ।
आफ्नो सुत्ने कोठामा घडी राख्दा त्यसको पूर्व दिशामा राख्नु अझ बढी उत्तम हुन्छ। त्यसैले तपाईँ कार्यालयमा राख्दै हुनुहुन्छ भने उत्तर पश्चिममा उपयुक्त हुन्छ, तर सुत्ने कोठामा छ भने पूर्व भित्ता अझ बढी राम्रो मान्ने गरिन्छ। तर तपाईँले भित्तामा राखेको घडी त छ, तर त्यो घडीमा चाहिँ ब्याट्री छैन, चलिरहेको छैन, बन्द अवस्थामा छ भने त्यो वास्तु दोषकारक घडी मानिन्छ। त्यसैले तपाईँले आफ्नो घरको भित्तामा राखेको घडीमा ब्याट्री सकियो भने तत्काल परिवर्तन गर्नुहोस् अथवा त्यो घडीलाई भित्ताबाट निकालेर राजभित्र थन्काइदिनुहोस्। यदि भित्तामा झुन्डाइरहनु भएको छ, ब्याट्री छैन, चलेको छैन भनेदेखि तपाईँको दिन पनि त्यस्तै बन्द हुन सक्छ, रोकिन सक्छ, अथवा तपाईँले गरेका कामहरूमा अवरोध आउन सक्दछ। त्यसैले त्यस्तो खालको घडीले तपाईँको जीवनमा र घरको वातावरणमा समेत नकारात्मक प्रभाव छर्ने भएका कारण यस्तो काम भने कहिले गर्नु हुँदैन। त्यसैले विशेष गरी घडीको सही व्यवस्थापन गर्नुहोस् र आफ्नो कार्यालय र घरमा सकारात्मक ऊर्जाको वर्षा गराउनुहोस्। धन्यवाद।